महेन्द्र सहित 4-5 जना मान्छेहरू मारिएका छन्। त्यहाँ महेन्द्र एक्लै मारेको छ, उनीको हत्या गरिएको छ। त्यो रहस्य अहिलेसम्म हामीले बुझेका छैनौँ। उनलाई कसैले हृदयघात भन्यो, कसैले बाघको आक्रमण भन्यो। 2064 को जुन चुनाव भयो, एकपटकका लागि भनेर टोली बनाएर 43,20,000 नागरिकता बाँडेको छ। एकपटक लागि दिउनु त भनेर। त यही अवस्थामा इन्डियनहरूले जस्तो 1 करोड राजनाथ सिंहले सोच्दै बोलेको हो नि। 1 करोड भारतीयहरूको चिन्ता छ उनीहरूलाई। 1 करोड उनी उसैले आधिकारिक भने 1 करोड 70 लाख त अहिले 70 सम्झौता। त्यसपछि फेरि अहिले हिजो अस्तिको कुराहरू पनि आइरहेछ। हाम्रो उपेन्द्र सरले भन्दै हुन्थ्यो अझै चाहिने मतदाता नागरिकता नभएकालाई पनि मतदाता परिचयमा चाहिने परिचय पत्र दिनुपर्छ र भोटिङ राइट हुनुपर्छ भन्ने कुराहरू उठिराखेको छ। आज राष्ट्रिय परिचय पत्रको कुरा आज बाँडिरहेको छ। हेर्नुहोस्, इम्पोस्ट नम्बरको कुराहरू कति राष्ट्रघातीहरू छ। नेपालीहरूको हरेक तथ्याङ्क राख्नको लागि इम्पोस्ट नम्बरहरू गाडीको पछाडि सबैको रेकर्डहरू चिप सहितको इम्पोस्ट नम्बर राखेको छ। कि नेपालीहरूको मानसिकता के भन्छ पैसा कमाऊ। युवाहरूको मानसिकता के भने राष्ट्रघात भए पनि होस्, देश बेचियोस्, अरूले खाए। किनभने नेपालीले यो पीडा महसुस गरेकै छैन। राष्ट्रियता के हो, स्वाधीनता के हो। राजनीतिक दलहरू म परिवर्तन गर्छु, उत्पादन बढाउँछु, देशमा रोजगारी सिर्जना गर्छु, महँगी नियन्त्रण गर्छु, बलात्कारीहरूलाई कारबाही गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू अहिलेको डकुमेन्टमा राख्न पाइँदैन। मेरो डकुमेन्टबाट हटाइयो। तपाईँ भ्रष्टाचारीहरूलाई छानबिन गर्ने को हो, सम्पत्ति शुद्धिकरण गर्ने को हो, नागरिकता छानबिन गर्ने को हो भने राजेन्द्र महतोको नागरिकता खारेज गर्नुपर्छ भनेर सिंहदरबार म गेटभित्र चाहिँ मलाई प्रवेश गर्न दिनु, बाहिरै पर्चा टाँस्छु मैले। उप प्रधानमन्त्री भएको बेलामा शहरी विकास मन्त्रालयमा गएर गेट कुर्सीबाटै लात्ताले हानेर फाले उद्देश्यले गएको थियौँ, तर भित्र छिर्न दिएन, बाहिरै पर्चा टाँसी निश्चित गर्यो। निर्वाचन चिन्हकै लागि भनेर 68 दलहरूले लामो समय सङ्घर्ष गर्यो, तर पनि चुनाव चिन्ह नै पाएन। यो देशमा चुनाव लडेर कसरी परिवर्तन गर्न सकिन्छ, यो व्यवस्था कसले हाँकिराखेको छ र यी दलहरूले के गरिराखेका छन्, यसको खोजनीति गर्न जरुरी नै भइसकेको छ, धेरै जरुरी भइसकेको छ। तथ्यमा आधारित नभएर तर्कको रूपले, बलमिचेको रूपले, साँडेको जुदाएको रूपले चाहिने राज्य सत्ता जुन हाँक्ने डन शैली मदी मसल चाहिने जुन षड्यन्त्र गरेर चाहिने सत्ता सञ्चालन गर्ने प्रवृत्ति छ, यसलाई चिर्नको लागि नयाँ सिराबाट जानु जरुरी छ। जो बिपिले बोल्नुभएको थियो, भारत के धार्मिक, के सांस्कृतिक, के जातीय, के भाषिक नेपाल भारतभन्दा भिन्न छैन, हामी एउटै हौँ भन्ने एउटै स्पिच थियो। मातृका प्रसाद जब कोइराला प्रम भने उहाँ चाहिने भारतीय काङ्ग्रेस आएको चाहिने केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो। नेपालको प्रधानमन्त्री इन्डियन काङ्ग्रेस आएको केन्द्रीय नेता। निर्वाचन पद्धति शुद्धिकरण अभियान सर्वदलीय भेला आयोजक सदस्य नेपाली पार्टी का श्रद्धेय नेता र सम्पूर्ण उपस्थित नेतागणहरूमा हार्दिक नमस्कार। न्यानो अभियानले टक्राउन चाहन्छु। म लक्ष्मी दत्त भट्ट, नयाँ पार्टी नेपालको महासचिव। मेरो जन्मस्थान डडेलधुरा। 15-20 वर्ष जति राजनीतिक यात्रा तय गरेँ। अखण्ड सुदूरपश्चिम आन्दोलनको अभियन्ता र पहिला नेपाल विद्यार्थी सङ्घमा लामो समय गरे। त्यसपछि चाहिँ यो ग्रेटर नेपालको अभियान चलाएँ हामीले। राष्ट्रिय मुक्ति आन्दोलन नेपालको म सचिवालयमा थिएँ र अहिले हामीले झन्डै 10-12वटा दलहरू मिलेर नयाँ पार्टी एकदमै नयाँ किसिमले जानुपर्छ, नयाँ ढङ्गले लैजानुपर्छ, फरक ढङ्गले जानुको लागि फरक शैली अपनाउनै पर्छ र पुरानो कुरालाई छोडेर अब नयाँ ढङ्गबाट, नयाँ सिराबाट राष्ट्रलाई निकास दिन सकिन्छ भनेर नामै नयाँ पार्टी राखेर अगाडि बढ्ने चाहिँ जमरको एउटा यो नयाँ पार्टी निर्माणको अभियानमा नै छौँ। यो अभियानमा धेरै साथीहरूसँग छलफल पनि भयो र धेरैसँग सहकारीका कुराहरू पनि आइराखेका छन्। विशेषतः राष्ट्रमा जुन एउटा परिवर्तन गर्ने धारहरू हुन्, त्यो एउटा निर्वाचन पद्धति र निर्वाचन प्रणाली स्वस्थ, सुस्त र पारदर्शी भएन भने त्यो सम्पूर्ण कुराहरू लथालुङ्ग नै हुन्छ। र आजको यो विषय, यो निर्वाचन पद्धति शुद्धिकरण अभियान सम्बन्धीको जुन एउटा बहस, एउटा भेला छ, एकदमै सान्दर्भिक छ र हामीले पनि यो एउटा भेला बोलाउनुपर्छ। यो एउटा राजनीतिक दलहरूबिच यस विषयमा छलफल गर्नु जरुरी छ भन्ने हामीलाई पनि लागेको थियो। यो अभियान चलाउनु भएकोमा यो आजको यस बैठकका लागि आयोजक टिमलाई सर्वप्रथम हृदय नै एकदमै आभार प्रकट गर्न चाहन्छु। विशेषतः आजको निर्वाचन आयोग र विभिन्न विरोधका कार्यक्रमहरू र गठबन्धनका विषय, मुख्य 3वटा विषयहरूमा म जान चाहन्छु। यहाँ विभिन्न वक्ताहरूले एकदमै धेरै कुराहरू राखेर गइसक्नुभयो। यसका लागि धेरै बोलिराख्नुपर्ने जरुरत त छैन, तर पनि म अलिकति कुराहरू राख्न चाहन्छु। सर्वप्रथम
यहाँ नागरिकताको कुराहरू आयो। नागरिकताको कुरा अहिलेको विश्व परिवेशमा राज्य सत्ता र शक्तिको स्रोत जनता हुन् र जनतामा केही न केही रूपमा भए पनि एउटा चाहे त्यो प्रजातान्त्रिक होस् चाहे चाहिँ कम्युनिस्ट व्यवस्था होस् एउटा आवधिक निर्वाचन र कानुनी शासनको धमला दिएर चुनावी प्रक्रियाबाट एउटा सत्ताको बागडोर सम्हालिरहेको अवस्था हुन्छ र त्यसका लागि के बुलेटको प्रयोग गरिन्छ के ब्यालेटको प्रयोग गरिन्छ। र यस अवस्थामा हामी कसरी फेलर भयौँ त? पहिलो कुरो, हामीले नेपालको राजनीतिक प्रणाली र राजनीतिक दलहरू, अघि उहाँ श्रद्धेय दाजुले भनि नै सक्नुभयो, हामीले निर्वाचन चिन्हकै लागि भनेर 68 दलहरूले लामो समय सङ्घर्ष गर्यौँ तर पनि चुनाव चिन्ह नै पाएन। यतिसम्म मोनोपोली छ, यस्तो सिस्टम छ, यो देशमा चुनाव लडेर कसरी परिवर्तन गर्न सकिन्छ यो व्यवस्था कसले हाँकिराखेको छ र यी दलहरूले के गरिराखेका छन् यसको खोजनीति गर्न जरुरी नै भइसकेको छ, धेरै जरुरी भइसकेको छ। हामी एकदमै भ्रममा राखिएका छौँ। तथ्यमा आधारित नभएर तर्कको रूपले, बलमिचेको रूपले, साँडेको जुदाएको रूपले चाहिने राज्य सत्ता जुन हाँक्ने, जुन डन शैली मदी मसल चाहिने, जुन षड्यन्त्र गरेर चाहिने सत्ता सञ्चालन गर्ने प्रवृत्ति छ, यसलाई चिर्नको लागि नयाँ सिराबाट जानु जरुरी छ। र त्यसका लागि जति पनि हामी साना दलहरू छौँ, जति पनि उर्वराउँदो शक्तिहरू छौँ, यो देशलाई निकास दिनुपर्छ। अब यो देशलाई चाहिने गन्जागोलबाट होइन, एउटा अग्रगमन प्रगतितिर, प्रगतिशील शान्ति समृद्ध बनाउनुपर्छ भन्ने एउटा धाराहरू छौँ। ती साथीहरूले राष्ट्र, राष्ट्रियता र आफ्नो स्वाभिमानलाई सर्वोपरि ठानेर एकजुट हुनु एकदमै टड्का र आवश्यकता भइसकेको छ। म एउटा सानो, यो एउटा कसैप्रति व्यक्तिगत लक्षित होइन, एउटा काङ्ग्रेस पार्टीको म एउटा उदाहरणको रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। 25 जनवरी 1947 कलकत्ताको भवानीपुर खालसा हाई स्कुलबाट काङ्ग्रेसको जन्म भयो। 2007 साल असोज 11 र 12 गते बहेरगनेमा 2 दिने सम्मेलनबाट सशस्त्र युद्धको घोषणा तयारी गरी 14 गते कार्तिक मुक्ति सेनाको नेतृत्वमा बिपी कोइरालाहरू, सुवर्ण शमशेरहरू, थिरबम मल्ल, मातृका प्रसाद कोइला र इन्द्रजित कुँवर लगायतका व्यक्तिहरूलाई 5 जनामा चाहिने कमान्डर तोकियो। हेर्नुहोस्, र त्यो कमान्डरको लागि सेना थिएनन्, तपाईँहरू कमान्डर बनिदिनुहोस् भनेर बिहार रेजिमेन्ट 11 र बङ्गाल 31 र 32 दुईटा रेजिमेन्ट त्यतिखेर इन्डियाको, त्यो दुईटा रेजिमेन्टलाई खारेज गरेर ड्रेसलाई उतारेर सैनिकहरूलाई नेपालमा प्रवेश गराइयो हतियार सहित र 5 जना मान्छेहरूलाई परिचालित गरियो इन्डियाले। र त्यसपछि युद्धको घोषणा गरेर 23 गते चाहिने त्रिभुवनलाई दिल्ली पुर्याइयो। 21 जुलाई 1950 शान्ति तथा मैत्री सन्धि, तपाईँको मोहन नेहरू र इन्डियन राजदूत राजा र काङ्ग्रेस, हामीले जसलाई त्रिपक्षीय सम्झौता भन्छौँ, ती त्रिपक्षीय होइन, राणा छ, राजा छ, काङ्ग्रेस छ र त्यसमा दिल्ली पनि छ। 4 बुँदी सम्झौता गरेर नेपालमा चाहिने प्रजातन्त्रको नाममा ल्याइयो। हेर्नुहोस्, र 7 सालमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेसको जुन एउटा डकुमेन्ट बन्यो, जो बिपीले बोल्नुभएको थियो, भारत के धार्मिक, के सांस्कृतिक, के जातीय, के भाषिक, नेपाल भारतभन्दा भिन्न छैन, हामी एउटै हौँ भन्ने एउटै स्पिच थियो। र उहाँलाई हामीले महान नेता मान्छौँ अहिले, बिपी कोइरालालाई। र त्यसपछि मातृका प्रसाद जब कोइराला प्रमुख बने, उहाँ चाहिने भारतीय काङ्ग्रेस आएको चाहिने केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो। नेपालको प्रधानमन्त्री इन्डियन काङ्ग्रेस आएको केन्द्रीय नेता। र त्यसपछि 2009 सालमा नेपालमा नागरिकता विधेयक तयार पारियो र 2010 सालमा त्यो नागरिकता ऐनले विभिन्न इन्डियन नागरिकहरूलाई नागरिकता बाँड्न सुरु गर्यो। जबकि 7 साल पहिला 30,000 जति नागरिकहरू, इन्डियन नागरिकहरू नेपालमा काम गर्थे। विभिन्न मिठाई बनाउनेहरू, खेती किसानीका लागि राणाहरू ल्याउँथे। तिनीहरूको सबै आधारित रिकर्डहरू नेपालमा कति दिनको लागि आएको, केका लागि आएको, कति दिन बस्ने, के कसरी कहाँ बस्छ, के गर्छ भने सबै रिकर्ड तिनीहरूको आवजावको हुन्थ्यो। र यसरी
तपाईँको अब 10 सालमा नागरिकता ऐनले गर्दा 6,70,300 चाहिँ मतदाताहरू थपिया छन् त्यतिखेर। र त्यो मतदाता थपिँदा 1 वर्ष लगाएर चुनाव गरियो हेर्नुहोस्। र बिपी चाहिने बहुमतले प्रधानमन्त्री गरे, प्रधानमन्त्री बनाए। इन्डियन राजदूत चाहिने मन्त्री परिषदको बैठकमा बसेपछि मात्रै नेपालको बैठक सुचारू हुन्थ्यो र हरेक रिकर्ड इन्डियन राजदूतले राख्थ्यो त्यहाँ नेपालको मन्त्री परिषदको बैठक बस्दाखेरि। र त्यसपछि सन् 1952 मा भारतीय सैन्य मिसनहरू नेपालमा आए हेर्नुहोस्। मातृका प्रसाद कोइरालाको जब भारत भ्रमणको अर्को महिना फेब्रुअरीमा 17वटा पोस्टहरू खडा गरिए उत्तरी सिमानामा। नेपालको सुरक्षा तिमीहरूबाट खतरा छ, तिमीहरूले गर्न सक्दैनौ, हामी तिम्रो सुरक्षा गर्छौँ भनेर नेपालको लस्करै मेचीकालीसम्म 17वटा पोस्टहरू खडा गरिए। र त्यसको निरन्तरताको स्वरूप अहिले पनि चाहिँ कालापानीमा लिबुलेक लिम्बियाधुरा लगायतका क्षेत्रमा हामीले त्यो पीडा चाहिँ अहिलेसम्म भोगिराखेका छौँ। र यसरी हेर्दाखेरि 1969 मा कीर्तिनिधि विष्टले त्यहाँ अरू 16वटा पोस्टहरू त्यहाँ 18 वर्षसम्म रहेको पोस्टलाई हटाएर अरू बाँकी नै रहे। र 2019 मा जुन चाहिँ नि त्यसपछि फेरि नागरिकता ऐनहरू बन्यो र त्यो नागरिकता ऐनलाई महेन्द्रले चाहिँ 20 मा नागरिकता ऐन बनाएर तिनीहरू सबैलाई पहिला जुन दिएको थियो त्यसलाई चाहिँ अङ्गीकृत घोषणा गरिदियो। र त्यो अङ्गीकृत घोषणा गरिदिएपछि महेन्द्रलाई चाहिँ सिद्ध्याइदियो। महेन्द्र सहित 4-5 जना मान्छेहरू मारिएका छन् त्यहाँ। महेन्द्र एक्लै मारेको छ, उनीको हत्या गरिएको छ। त्यो रहस्य अहिलेसम्म हामीले बुझेका छैनौँ। उनलाई कसैले हृदयघात भन्यो, कसैले बाघको आक्रमण भन्यो। तर उनको जुन स्वकीय सचिव लगायत जुन 4 जनाको हत्या गरिएको छ, यसको रहस्य अझै हामी नेपाली जनताहरू अनभिज्ञ नै छौँ यसबाट। र 2034 देखि 36 सम्म नागरिकको जुन टोली बनाएर जनमत सङ्ग्रह गर्यो, काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर 4 लाख र श्रीबहादुरजीले 8 लाख नागरिकताहरू थपेर 8 लाख मतदाताहरू थपिया छन् त्यतिखेर। पञ्चायत जिताउने कि बहुमतलाई जिताउने भनेर, बहुदललाई जिताउने भनेर। र त्यो होडबाजीले गर्दाखेरि अब मतदातामा नामावली त थपियो। अब तिनै मतदातालाई नामावली गरेर 2038 सालमा जुन त्यो 46 सालको परिवर्तनपछि कृष्णप्रसाद भट्टराई नेतृत्व सरकारमा 2036 सालका मतदाता नामलाई आधार मानि नागरिकता दिने निर्णय गरियो। त्यसपछि विभिन्न आयोगहरू बने नेपालमा। जति पनि आयोग बने, चाहे त्यो तपाईँको धनपति आयोगहरू 51 सालमा 16 वर्ष उमेर पुगेकाले उनीहरूले चाहिँ 34 लाख नागरिकता दिनु बाँकी छ, 34 लाखलाई नागरिक दिनुपर्छ भन्ने प्रतिवेदन। नागरिकता खारेज गर्नका लागि आयोग बन्छन्, तर उनीहरूले के रिपोर्ट देखाउँछ भने नागरिकता दिनुपर्छ, यतिजना नागरिक बाँकी छन्। त्यसपछि अब यो 52 सालमा चाहिने शेरबहादुरको पालामा महन्त ठाकुर बने। उनले चाहिने अब 53 मा चाहिने जितेन्द्र देवको नाममा उसमा नेतृत्वमा बन्यो। उल्टै चाहिने उनले 34,030 जनालाई चाहिने नागरिकता दिनुपर्छ भनेर नागरिकता नै बाँड्यो। र पछि सर्वोच्चमा मुद्दा पर्यो, सर्वोच्चले खारेज गर भन्यो, तर त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यो हेर्ने कसले? र त्यसपछि 58 साल 8 साउनमा त्यो गैरकानुनी ठहर गरेको छ। तर 56 को आम चुनावपछि जीबीले चाहिने नागरिकता विधेयक ल्याए फेरि र राष्ट्रिय सभामा त्यो अडियो र प्रतिनिधि सभाबाट पास नभएपछि त्यो चाहिँ लालमोहरका लागि घुमाउरो बाटोबाट दरबारमा लगियो र दरबारले पास गर्न मानेन। र त्यसपछि 58 मा चाहिँ दरबारलाई पनि समाप्त पारियो हेर्नुहोस्। र फेरि 2064 को जुन चुनाव भयो, एक पटकका लागि भनेर टोली बनाएर 43,20,000 नागरिकता बाँडेको छ। एक पटक लागि दिउन त भनेर। र जन्मका आधारमा नागरिकता पाएका त्यसपछि के छ, 1,70,000 नागरिकका सन्तानलाई वंशजन दिनुपर्छ भनेर 2068 साल माघमा 26 गते 75 जिल्लामा प्रधानमन्त्री जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरियो। र 70 साल असार 23 गते निर्वाचन आयोगले नागरिकता नभएकोलाई मतदाता परिचय पत्र दिने निर्णय गर्यो। यसरी 70 सम्म तपाईँको 1,70,000 1,70,26,000 इन्डियन, 53,000 तिब्बतियन, 23,000 बर्मेली अनि 734 अमेरिकन, 900 युरोपियन र 41 जना अफ्रिकनहरूले अङ्गीकृत नागरिकता लिएका छन्। अब यो तथ्यलाई आधार मान्ने हो भने अहिले 2074 को चुनावमा साउन 14 गते
195वटा दलले निर्वाचन आयोगमा निवेदन दर्ता गरेका थिए र त्यसमध्ये हाम्रो जम्मा मतदाता सङ्ख्या त्यतिखेरको 1,54,27,938 जना र तीमध्ये 88 दलले सूची बुझाए। 88 दलमध्ये पनि प्रत्यक्ष लड्ने र समानुपातिको लागि 47 दलले चाहिँ समानुपातिको पनि बन्द सूची पेश गरेका थिए र त्यो समानुपातिको लिस्ट हेर्ने हो भने एमालेको झन्डै 31 लाख, काङ्ग्रेसको 31 लाख, माओवादीको 13 लाख, राजपा 4 लाख र फोरम 4 लाख गरेर जम्मा 85,48,059 मत समानुपातिकमा गणना गरियो 3% को थ्रेसहोल्ड राख्दाखेरि र तपाईको 9,96,720 मतहरूको कुनै पनि औचित्य रहेन। हेर्नुहोस् त हामीले आज निर्वाचन पद्धतिको कुरा गर्दै गर्दाखेरि त्यतिखेर 44वटा जुन पार्टीहरू साना पार्टीहरू छन्, बिना पुँजी, बिना प्रचार, बिना श्रम, बिना पैसा खर्च गरिकनै यदि 10 लाख मत आउँछ भने त्यो 10 लाख मत भनेको झन्डै झन्डै 10-12वटा सांसद हो। त हामी अलिकति एकीकरण गरेर गयौँ, हामी अलिकति सशक्त भएर गयौँ भने हाम्रो आवाज यो सत्ताले सुन्छ, यो सरकारले सुन्छ, यो व्यवस्थामा हाम्रा कुराहरू राखिन्छन् भन्ने कुराहरू हामीले पक्कै पनि सोच्नुपर्ने कुराहरू आइसकेको छ। अब एक्लै जाने हो भने हामी कहाँ जाने, कसरी जाने, के गर्ने, यो सत्तासँग लड्न सकिँदैन। म आफै तपाईँको 74 को चुनावमा डडेलधुरा क्षेत्र नम्बर 1बाट उठेँ। अब त्यो जनतालाई निर्वाचन प्रणाली नै थाहा छैन, पद्धति नै थाहा छैन, निर्वाचनको मत के हो थाहा छैन, मतदान भनेको के हो थाहा छैन, भोटिङ राइटको अर्थ नै थाहा छैन। त्यस्तो नागरिकलाई सचेतना जगाउनुको लागि पनि नागरिकलाई सचेत गर्नु एउटा पाटो छ, शैक्षिक स्तरलाई अगाडि बढाउनु एउटा पाटो छ र त्यो सँगसँगै निर्वाचन प्रणालीलाई पनि सशक्त रूपले अगाडि बढाउनु आजको आवश्यकता भइसक्यो। र त्यो निर्वाचन प्रणालीको लागि पनि अघि एकजना सरले भन्नुभयो त यही अवस्थामा इन्डियनहरूले जस्तो 1 करोड राजनाथ सिंहले स्पष्टै बोलेको हो नि, 1 करोड भारतीयहरूको चिन्ता छ उनीहरूलाई। त 1 करोड उनी उसैले अधिकार भने 1 करोड 70 लाख त अहिले 70 सम्म, त्यसपछि फेरि अहिले हिजो अस्तिको कुराहरू पनि आइरहेछ। हाम्रो उपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो अझै चाहिने मतदाता नागरिकता नभएकालाई पनि मतदाता परिचयमा चाहिने परिचय पत्र दिनुपर्छ र भोटिङ राइट हुनुपर्छ भन्ने कुराहरू उठिराखेको छ। आज राष्ट्रिय परिचय पत्रको कुरा आज बाँडिरहेको छ। हेर्नुहोस् इम्पोस्ट नम्बरको कुराहरू कति राष्ट्रघातीहरू छ। नेपालीहरूको हरेक तथ्याङ्क राख्नको लागि इम्पोस्ट नम्बरहरू गाडीको पछाडि सबैको रेकर्डहरू चिप सहितको इम्पोस्ट नम्बर राखेको छ र आज यी पासपोर्टका कुराहरू लागू भइराखेका छन्। अहिले यी हरेक कुरा हेर्दाखेरि नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको भू अखण्डता नेपाल र नेपालीको हातमा छैन। हामीले सहजै आकलन गर्न सकिन्छ कि आज 51% भन्दा बढी हामीसँग 74 को चुनावमा 1 करोड 54 लाख मतदाताहरू छन्। हाम्रा मान्छेहरू विदेशतिर छन्। त यदि इन्डियन नागरिक जो इन्डियामा दोहोरो नागरिकता लिएर बसेका मान्छेहरू तिनीहरूले चाहिने मतदाता परिचय नामावली राखे र नेपालमा भएको चुनावमा तिनीहरूले चाहिने सहभागिता जनाउने हो भने नेपालको राज्य सत्ता नेपाल र नेपालीको हातमा रहने अहिले पनि रहँदैन। यदि हामी चनाखो हुन सकेनौँ र यो पद्धतिलाई हामीले सुधार्न सकेनौँ, यो व्यवस्थालाई हामीले फाल्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। र मैले यहाँहरूसँग जोडेँ त 74 को चुनावमा शेराजी आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, बालवाला प्रधानमन्त्री। उहाँ चाहिने जनताको घर दैलोमा भोट माग्न जानु भएन। ठाउँ ठाउँमा केन्द्रहरू खोलिए, भट्टीहरू खोलिए, होटेलहरू खोलिए र केही कार्यकर्ताहरू, सीमित कार्यकर्ताहरू राखिए। पैसा, बल, स्रोत, साधन, मतदान अधिकृतदेखि सुरक्षा अधिकृतदेखि सम्पूर्ण सेटिङहरू अगाडि नै तयार पारेर यो ठाउँमा यति मतहरू छन्, यो मतहरू यसरी खसाल्नुपर्छ भनेर एउटा सेटिङमा चाहिने चुनाव जित्ने प्रवृत्ति चाहिने अहिले पनि रहिआएको छ। र यसर्थ हामी के निष्कर्षमा, नयाँ पार्टी नेपाल के निष्कर्षमा रह्यो भने यो व्यवस्था नै खराब छ। तपाईँ हामी त्यहाँ जाने हो भने हामीले त्यहाँ पैसा खर्चै गर्नुपर्ने छ। अस्ति रमेश खरेलजीसँग पनि एउटा त्यही नयाँ कुरामा बहस भयो। म 1 रुपियाँ पनि खर्च नगरिकन चुनाव लड्छु, त्यसै भए यो सम्भवै छैन कि नेपालीहरूको मानसिकता के भने पैसा कमाऊ, युवाहरूको मानसिकता के भने राष्ट्रघात भए पनि होस्,
देश बेचियोस् अरूले खाए, किनभने नेपालीले यो पीडा महसुस गरेकै छैन। राष्ट्रियता के हो, स्वाधीनता के हो, अखण्डता के हो, आफ्नो सार्वभौमिकता भने। म अघिल्लो साल पृथ्वी जयन्तीको दिन तपाईँको महेन्द्रनगरको कञ्चनपुरमा इन्डियाले मिचेको भूमिमा सुकुम्बासीहरूलाई बसाल्न गए र त्यो अवस्थामा केही नागरिकहरूबाट यस्तो कुरा सुनि नेपाललाई इन्डियाले लगिदिए नि हुन्छ, सस्तोमा गाडी चढ्न पाइन्छ, सस्तोमा विभिन्न सुविधाहरू पाइन्छ, यस्तोसम्मको मानसिकता विकास गरिसकेको छ। हेर्नुहोस् त यसको लागि के छ, पहिला त नागरिक सचेत हुनु पर्यो, सचेतना बढाउनु आवश्यकता छ र त्यो शिक्षित र एउटा तथ्यसहित जनतामा एउटा टिम बनाएर हामी जान सकियो भने हामीले पक्कै पनि धेरै कुराहरू गर्न सक्छौँ। र यसका लागि जुन एउटा यो विरोधका कार्यक्रमहरू छन्, यसको लागि पनि जस्तो हाम्रो पुण्य सरले विगत लामो समयदेखि एउटा एमसीसी लगायतका विषयहरू उठान गर्नुपर्ने छ। देशमा राष्ट्रघात, सीमा अतिक्रमण यावत कुराहरू, भ्रष्टाचार, महँगी, धेरै कुराहरू छन्। तसर्थ यसको लागि हामी एउटै कुराहरू, अहिलेको मुख्य शत्रु हाम्रो काङ्ग्रेस र कम्युनिस्टहरू जो प्रमुख दलहरू छन्, सत्ताधार दलहरू हाम्रो मुख्य शत्रुहरू नै हुन् र तिनीहरू विदेशका गोटी बनेका छन् र तिनीहरूको इतिहास खोतल्नुपर्छ र तिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ र त्यो सम्पत्ति छानबिन गरेर एउटा सशक्त टिम बनाएर आवाज बुलन्द गर्दै जनताको घर दैलोमा सचेतना गरेर अगाडि बढ्न सकियो भने केही न केही चाहिने निष्कर्षमा पुग्न सकिन्छ। र विश्वमा हेर्नुहोस् 145 वटा धर्महरू छन्, के अरे धर्म सापेक्ष राष्ट्र छन्। हाम्रो चाहिने आफ्नो राष्ट्रको पहिचान हुने कि नहुने आज यो कुराहरू छन्। अब जसै हाम्रो यो फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल छ, तपाईँको 77 असोजमा चाहिने 11 गतिमा मन्त्री परिषदको निर्णय तपाईँहरू सबैलाई थाहै छ र अहिलेको जुन निर्वाचन प्रणालीको कुरा गर्दै गर्दाखेरि हामीले निर्वाचन आयोगमा हामी भ्रष्टाचार छानबिन गर्छौँ, सम्पत्ति छानबिन गर्छौँ, नागरिकताहरू खारेज गर्छौँ भन्दाखेरि निर्वाचन आयोगले त्यहाँको चाहिने आयुक्तले चाहिने यो बुदाहरू हटाएर राख्नु, यो तपाईँले गर्न पाउनुहुन्न भनेर भन्यो मलाई। म आफै भोगेको कुराहरू, तपाईँ राख्नु पाउनुहुन्न त्यस्ता कुराहरू। एउटा राजनीतिक दललाई म परिवर्तन गर्छु, उत्पादन बढाउँछु, देशमा रोजगारी सिर्जना गर्छु, महँगी नियन्त्रण गर्छु, बलात्कारीहरूलाई कारबाही गर्नुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू अहिलेको डकुमेन्टमा राख्न पाइँदैन। मेरो डकुमेन्टबाट हटाइयो। तपाईँ भ्रष्टाचारीहरूलाई छानबिन गर्ने को हो, सम्पत्ति शुद्धिकरण गर्ने को हो, नागरिकता छानबिन गर्ने को हो भने राजेन्द्र महतोको नागरिकता खारेज गर्नुपर्छ भनेर सिंहदरबार म गेटभित्र चाहिने मलाई प्रवेश गर्न दिनु, बाहिरै पर्छ टाँसु मैले। उप प्रधानमन्त्री भएको बेलामा शहरी विकास मन्त्रालयमा गएर गेट कुर्चीबाटै लात्ताले हानेर फालेको उद्देश्यले गएको थियौँ, तर भित्र छिर्न दिएन, बाहिरै पर्छ टाँसु निश्चित गर्यो। हरेक व्यक्तिहरू उच्च ओहदाकामा विभिन्न पार्टीमा छन्, नाम नतोकौँ, तिनीहरूको नागरिकता छानबिन गर्दाखेरि यो राज्य सरकारले असहयोग गरिरहेछ। सर्वोच्चमा गयौँ, अख्तियारमा गयौँ, प्रधानमन्त्री कार्यालय, मन्त्री परिषदमा गयौँ, तर हरेक ठाउँबाट कसैले जवाब दिए। आज यी पार्टीहरू जम्मै ठेकेदार बनेका छन्। हेर्नुहोस्, भ्रष्टाचार कहाँ गर्न सकिन्छ, ठेक्कापट्टा कहाँ मिलाउन सकिन्छ, नागरिकता कहाँ बाँड्न सकिन्छ, देश कसरी बेच्न सकिन्छ। लामो समयको सङ्घर्षपछि तपाईँको अस्ति लिबुलेक र लिम्पियाधुरामा जनगणना गराउनलाई तपाईँको तथ्याङ्क विभागदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्री बल्ल बल्ल प्यानेट टोलिन पठायो भने तथ्याङ्क विभागका कर्मचारीले गर्दाखेरि आज त्यति भयो भने देशको इज्जत रहेको छ। हेर्नुहोस्, सरकारले यति सहयोग गर्यो, सरकारले सहयोग गरेको भए हेलिकप्टर पठाएर भए पनि, सेना पठाएर भए पनि 100% जनगणना गर्न सकिन्थ्यो आज। भनेपछि हामी कहाँ छौँ? आज सिमानामा काँडे तार लगाउने कुरा गर्छ, तर हाम्रो सिमानाको खोजी खै के ग्रेटर नेपाल सम्भव छैन। तसर्थ हामी भन्छौँ तर्कमा होइन, तथ्य खोजौँ। तथ्य खोज्यो भने भेटिन्छ, राष्ट्र जोगाउन सकिन्छ र राष्ट्र जोगाउन यिनीहरूलाई चाहिने कारबाही गरेर एउटा सशक्त टिम बनाऊ र त्यो विरोधको कार्यक्रममा सबैले अपनत्व महसुस गरेर आज हेर्नु, हामीहरू यत्रा दल छौँ। अघि नै भनिसक्नुभयो, कुनै न कुनै भ्रष्टाचार, कुनै न कुनै चाहिने सत्तासँगको गठबन्धन र साँठगाँठका लागि पार्टी खोलेर, बार्गेनिङका लागि चाहिने पार्टी खोलेर दलहरूलाई चाहिँ राजनीतिक दललाई बदनाम गर्ने कामहरू यी हामी मध्येका साना पार्टी छन्, यिनीहरूले गरिराखेका छन्। हेर्नुहोस्, राष्ट्रका लागि, देशका लागि, जनताका लागि आवाज उठाउन सडकमा जाउँ भन्दाखेरि 1 रुपियाँ खर्च गर्न मान्दैनन्, एकजना कार्यकर्ता सडकमा उतार्न मान्दैनन्। तर जहाँ कमिसन, जहाँ जाने देश बेच्न, जहाँ राष्ट्रघातका एजेन्डा हुन्छन् त्यहाँ चाहिँ ताली बजाउने हो ठुलो हुन्छ। त्यसर्थ राम्रो कामको सुरुवात धेरै चाहिँदैन, थोरैबाट भए पनि गरौँ। यसका लागि पुण्य सरलाई
धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अस्ति नै जस्तो अहिले यो साम्यवादको कुराहरू छ, यो माओवादीको नेकपाको डकुमेन्टबाट हटाउने कुराहरू भयो, माओवादीको डकुमेन्टबाट निर्वाचन आयोगले हटाइदियो। र त्यसभन्दा अघिल्लो कुरा यो राष्ट्र संस्थाको कुराहरू राखेको थियो राप्रपाको, र उसलाई चाहिँ विधानबाट हटाएपछि मात्रै निर्वाचन आयोगले वैधानिकता दिएको कुराहरू छ। त आज निर्वाचन आयोग पनि जस्तो हामी यो क्वासी सिस्टममा गएको छौँ, यो विश्वमा हुँदै नभएको सिस्टम चाहिँ नेपालमा ल्याएर लादिएको छ। हेर्नुहोस्, समानुपातिक समावेशीका नाममा, दलितका नाममा, मधेसीका नाममा, आदिवासीका नाममा, जनजातिका नाममा यो देशलाई विखण्डन लगेर विकृतिसँग बनाएर पतन बनाउने उद्देश्य चाहिँ विभिन्न युरोपियन युनियनका एजेन्टहरू चाहिँ त्यहाँ घुसेका छन्। यो राज्य सत्ताको बजेट आधी बजेट कन्सल्टेन्टको नाममा मात्रै जान्छ। हेर्नुहोस् त विकास कसरी सम्भव हुन्छ? यसर्थ हेर्दाखेरि यो सिस्टम नै पुरै सिस्टममा दोष छ। त्यसलाई आयोग त एउटा पाटो मात्रै भयो। त्यो पाटोलाई मात्र नभएर अगाडिका भनेका वक्ताहरूले जस्तै विभिन्न ठाउँमा हामीले झकझक जानुपर्छ। र दोस्रो कुराहरू यो गठबन्धन चाहिँ अलिकति चुनाव समयका लागि पनि बनाउन सकियो भने राम्रो हुन्छ। यसका लागि एउटा उपाय म पनि दिन चाहन्छु। जस्तो हामीले के गरेका छौँ भने हामी अहिले नयाँ पार्टी नेपाल हामी आफै यो चाहिँ सरकारमा नजाने, चुनाव नलड्ने भनेको। तर त्यसका लागि अब एउटा अफर हुनसक्छ यो अरू साथीहरूका लागि, हामी चुनावमा जाँदैनौँ तर देशैभरिबाट चुनाव लड्ने वातावरण हामी बनाउँछौँ। त्यसका लागि पैसा खर्च गर्नु पर्दैन तपाईँहरूले टिकट किन्नका लागि, र जितेपछि केही न केही काम गर्न सकिन्छ। र गठबन्धन बनाएर एउटा चुनाव चिन्ह, जसको पनि हामीले चुनाव चिन्ह लिएका छैनौँ, यो चुनाव चिन्हमा चुनाव लडौँ र यो व्यवस्थालाई परिवर्तन गर्ने हो भने, यो व्यवस्थालाई फाल्नको लागि एकजुट हुनु हो भने जसले जितेर आउन सक्छन्। अब यही व्यवस्थालाई सकिन्छ आयोगबाट नै, यो सरकारबाट नै, व्यवस्थापिकाबाट नै चाहिने कानुन बनाएर मन्त्री परिषदबाटै निर्णय गराएर भए पनि यसलाई खारिज गर्नु सकिँदैन भने पनि एउटा गठबन्धन बनाएर चुनावलाई सदुपयोग गरेर जाने वातावरण हामी तयार छौँ। र त्यसका लागि हामी चाहिँ आफै चुनाव नलड्ने भएपछि त हामीलाई सत्ताको स्वार्थ त रहेन। र अरू पार्टीका साथीहरू जो हुनुहुन्छ उहाँलाई फेरि अब सत्ताको स्वार्थ रहन सक्छ। मैले जानुपर्छ पहिलो सिटमा, यदि सिट पायो भने पहिलो सिटमा मेरो नाम हुनुपर्छ भन्ने कुराहरू हामीलाई कुनै पनि त्यो दाबी त्यो रहेन भनेपछि त्यो एउटा वातावरण बन्न सक्छ। र एउटा गठबन्धन सबै दलहरूलाई जोडेर अगाडि बढ्न सकिन्छ र सत्तामा पुगेपछि केही न केही गर्न सकिन्छ भन्ने एउटा कुराको पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। र यो विरोधका कार्यक्रमहरूलाई पनि, यो एमसिसी लगायतका कुराहरू पनि अहिले त सम्भवतः पास हुँदैन होला, तर यो चुनावलाई सदुपयोग गरेर देशमा ठुलो चाहिने धनराशिको खर्च गरेर आगामी चुनावबाट संसदबाट पास गराउने जुन एउटा प्रपञ्च गरिँदैछ त्यसलाई पनि हामीले चाहिँ चिताउनु जरुरी छ। अहिले नै भविष्यमा आइपर्न सक्ने सम्भाव्यतालाई चाहिँ टार्नका निमित्त पनि हामी एउटा वेल प्लान गरेर अगाडि जान सकिन्छ। राष्ट्रियता, अखण्डता ठुलो कुरा हो, यसमा कसैको पनि दुईमती हुन सक्दैन। र सबै साथीहरू आउँछन्, सबैलाई बोलाउँ, सबैलाई जोटौँ, सबैलाई अट्ने बनाऊ र त्यो एउटा थलो बनायो भने एउटा एक्सनमा जाउँ। एक्लै गरेर केही पनि सकिँदैन। हेर्नुहोस्, यिनीहरूका जरा गाजिएका छन्। यिनीहरूको जरा चाहिँ यो भ्रष्टाचारीहरू, लुटेराहरूलाई चाहिँ जडा गर्न धेरै गाह्रो छ। तसर्थ यो गठबन्धनलाई पूर्ण सहयोग समर्थन रहँदै जसले नेतृत्व गरे हुन्छ, यसको नेतृत्वको पनि कुनै दाबी रहेन। यसलाई अगाडि बढाउँदै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।